हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ फलो कसरी निकाल्ने त त्यसको बारेमा कुराकानी गर्नेछौँ। हुन त हामीले चाहिँ यसको चाहिँ फर्स्ट कसरी निकाल्ने त त्यसको अलरेडी भिडियो बनाएर राखिदिएको छु। आई थिङ्क तपाईँले चाहिँ प्लेलिस्ट चाहिँ चेक गरिसक्नु होला। यदि तपाईँले चाहिँ फलो निकाल्नको लागि तपाईँले फर्स्टको भिडियो हेर्नुभएको छैन भने पहिला चाहिँ तपाईँले फर्स्टको भिडियो हेर्नु होला। किन भन्दाखेरि यो फलो निकाल्दाखेरि तपाईँले फर्स्टको रुल्स अथवा फर्स्ट कसरी निकाल्नु भएको त त्यो चाहिँ कन्सेप्ट यहाँ चाहिँ युज हुन्छ। बुझ्नुभयो? अब हेर न त एउटा इक्जाम्पलको रूपमा एउटा इक्जाम्पलको रूपमा हेर्दाखेरि हामीले यसको क्वेसन लिएको छ जुन चाहिँ हामीले यो आर र यसको मात्र फलो निकाले पुग्छ, इन्डिभिजुअलको निकाल्नु पर्दैन। हामीले के गरेको थियौँ फर्स्टमा चाहिँ हरेक इन्डिभिजुअलको जुन चाहिँ यसको सबैको इन्डिभिजुअल निकालेको थियौँ फर्स्टको लागि। तर फलोको लागि के गर्ने भन्दाखेरि आर र यसको फलो निकाले पुग्छ। बुझ्नुभयो? ल अब हेर न त कसरी गर्ने रहेछ, कसरी फलो निकाल्ने रहेछ भनेर है त। ल मैले यहाँ चाहिँ फलो अफ आरको कुराकानी गर्दैछु। ल अब फलो अफ आरको कुराकानी गर्नुपर्दा यताको सबै प्रोडक्सनमा आर कहाँ छ पहिला त्यो हेर्छौँ। बुझ्नुभयो? आर कहाँ रहेको छ, एउटा यहाँनिर रहेको छ, एउटा यहाँ, अर्को यहाँनिर रहेको छ। 3 ठाउँमा तपाईँहरूको आर भन्ने रहेको छ। सो अब त यसमा चाहिँ तपाईँलाई चाहिँ सजिलो हुने भयो। अब म तपाईँलाई कसरी निकाल्ने त म भन्दैछु है त। ल हेर्नु त, हो यो पहिला मैले यहाँ यतापट्टि लेख्दैछु आर इम्प्लाइज ओपन ब्र्याकेट क्लोज ब्र्याकेट यस छ। अब हामीले फलो अफ आर निकाल्दाखेरि आर पछि कुन आएको छ भन्नु त ओपनिङ ब्र्याकेट आएको छ। सो सिधा ओपनिङ ब्र्याकेट यहाँनिर लेख्दै पुग्यो। बुझ्नुभयो? यसको लागि त्यो नै रहेको छ। अब यसको लागि पनि हेरौँ न त, यहाँ प्लस छ, आर छ, यस छ। अर्को चाहिँ तपाईँहरूको चाहिँ यसको प्रोडक्ट छ एआर यस रहेको छ। यो दुईवटा रहेको छ के अरे, एउटा आरको यस्तो रहेको छ, आर पछि तपाईँको यस आएको छ। यसमा पनि सेम रहेको छ, आर पछि यस नै आएको छ। सो यो दुईटै चाहिँ आर पछि यसको कन्डिसन आएको छ। सो यस्तो बेला के गर्नु त भन्दाखेरि एकचोटि यसको तपाईँहरूको फर्स्ट निकाल्ने, जुन चाहिँ तपाईँले अलरेडी फर्स्ट निकालेको कुराकानी गरिसकेको छौँ। हामीले अलरेडी फर्स्ट कसरी निकालेको छौँ त्यो चाहिँ अलरेडी तपाईँलाई भनिदिएको छु। म तपाईँलाई यहाँ लेखेर बुझाइदिन्छु। ल हामीले यो पहिला यसको कुराकानी गरौँ न त है त। ल फलो अफ तपाईँको के को त यो पुरैको ल आर ल भयो। ल युनियन अब यहाँ र यहाँ पनि छ नि त होइन र। सो यो दुईवटा हेर्नु त आर पछि तपाईँको यस छ, यसमा पनि सेम नै रहेको छ। सो यो बेला के गर्ने रे, हामीले चाहिँ पहिला चाहिँ फलो अफ यसको यो निकाल्छ, फलो अफ यो युनियन। म तपाईँलाई भन्दैछु चिन्ता नगर्नु न। फलो अफ के को एआर यसको निकाल्दैछौँ स्मल है त। ल अब हेरौँ त यसको फलो निकाल्नु पर्दा यसको अगाडि आरको अगाडि कुन छ, यस ओपनिङ ब्र्याकेट रहेको, क्लोजिङ ब्र्याकेट रहेको छ नि त। आरको यतापट्टि आर पछि तपाईँको के आएको छ, क्लोजिङ ब्र्याकेट आएको छ नि त। सो तपाईँहरूको क्लोजिङ ब्र्याकेट मात्र लेख्दै पुग्यो। अब युनियन अब यसको लागि के गर्ने त, जुन चाहिँ प्लस आर र यस रहेको छ नि त। सो आर पछि तपाईँको यस रहेको छ। अब यसको लागि के गर्ने त भन्दाखेरि यसको हामीले चाहिँ फर्स्ट अफ के त यो यसको निकाल्छ हो। त्यसपछि यतापट्टिको युनियन के छ त, यसको काम रहेको छ नि त। सो यसको चाहिँ फलो निकालिदिन्छ है त। फलो कुन चाहिँ भन्दाखेरि यसको निकालिदिन्छ। बुझ्नुभयो? ल आई थिङ्क तपाईँले चाहिँ बुझिसक्नु होला। ल अब यसको चाहिँ तपाईँको चाहिँ क्लोजिङ ब्र्याकेट छ जस्ताको तस्तै। अब तपाईँले यो फर्स्ट अफ यसको चाहिँ अलरेडी तपाईँलाई थाहा पाइसक्नु होला कसरी निकाल्ने भन्दाखेरि मैले यहाँ चाहिँ अलरेडी तपाईँलाई यो भिडियो बनाउँदाखेरि मैले यहाँ नोटमै लेखेको थिएँ, यो पेपर युज गरेको थिएँ। सो यहाँ चाहिँ तपाईँको फर्स्ट अफ यस चाहिँ कुन चाहिँ हुने भयो त भन्दाखेरि फर्स्ट अफ यस भनेको यो पुरै हुने भयो। फर्स्ट अफ यस जान सक्नुहुन्छ। फर्स्ट अफ यस भनेपछि जे छ यो फर्स्ट अफ यस यो जे छ टुप्लुकको कपी पेस्ट है त। इक्जाममा फेरि साथीको कपी पेस्ट चाहिँ नगर्नु होला। बुझ्नुभयो? ल यहाँ चाहिँ एप्सनल रहेको छ, तर फलोमा एप्सनल लेख्न पाइँदैन। एउटा कुरा चाहिँ ध्यान दिएर सुन्नु होला, फलो निकाल्दाखेरि तपाईँले यहाँ चाहिँ एप्सनल लेख्न पाइँदैन। फर्स्टमा मात्र तपाईँले एप्सनल लेख्नु होला। तर यहाँ चाहिँ फर्स्ट अफ यस रहेको छ नि त, यसमा चाहिँ तपाईँहरूको चाहिँ प्लस छ, ए छ, स्टार छ, 3टै कपी पेस्ट
तर यो एप्सनल चाहिँ यहाँ लेख्न पाइँदैन। यो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला भयो। अब यो फलोअप इयर्स के हुँदो रहेछ त पहिला एकछिन कुराकानी गर्छौँ है त। फलोअप इयर्सको लागि तपाईँको यसको फलो निकाल्छ, जे हुन्छ त्यही नै लेख्नुपर्ने हुन्छ यहाँनिर। ल अब हेरौँ न त, फलोअप इयर्सको निकाल्दैछ हो। फलोअप इयर्स निकाल्दाखेरि अब हेर्नु त यस कहाँनिर रहेको छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। सो अब हामीले के गर्छ, फलोअप इयर्स निकाल्दाखेरि हो यो यसको निकाल्नु पर्यो। यसपछि कुन आएको छ, यतापट्टि कुनै पनि इलिमेन्ट छैन भनेपछि के गर्ने त, रोटेट गर्ने, घुम्ने भन्दाखेरि यो आर नै रहेको छ। सो तपाईँहरूको फलोअप आर जे छ त्यो नै तपाईँहरूको यस हुनेछ। सो समग्रमा हेर्नु पर्दा तपाईँहरूको के हुने भयो, क्लोजिङ ब्र्याकेट प्लस ए एउटा स्टार हुने भयो। बुझ्नु भयो कि बुझ्नु भएन? आई थिङ्क बुझ्नु भयो होला। र एउटा चाहिँ तपाईँहरूको चाहिँ डलर पनि हुनसक्छ। एउटा डलर हुन्छ, कसरी हुन्छ म तपाईँलाई भनिदिने छु। स्टार्टिङ कुनबाट छ, आरबाट छ नि त। सो एउटा डलर भयो, बुझ्नुभयो? ल यति नै रहेको छ। अब फलोअप आर जे छ यो टुप्लुकै यहाँ चाहिँ कपी पेस्ट गर्ने, एउटा क्लोजिङ ब्र्याकेट ए, एउटा प्लस र ए, एउटा स्टार र एउटा चाहिँ तपाईँहरूको डलर हुने भयो। बुझ्नुभयो? यति नै रहेको छ तपाईँहरूको फलो निकाल्ने तरिका। मेन कन्सेप्ट चाहिँ के छ यो भन्दाखेरि हेर्नु न तपाईँलाई यहीँनिर हेर्नु त, आरको फलो निकाल्दाखेरि तपाईँले एउटा दिमागमा राख्नु होला, आर पछि कुन आएको छ, क्लोजिङ ब्र्याकेट एउटा भयो। अब त्यसपछि तपाईँहरूको यसको पालो छ, यसको फर्स्ट र फलो निकालिदिनु सकिएको। बुझ्नुभयो? ल अब त्यसपछि यसको पालो आएको छ। अब यसको पालोमा तपाईँको यस चाहिँ कुन छ त भन्दाखेरि यहाँ छ, सबैतिर छ। सो अब यसपछि कुनै पनि इलिमेन्ट बाँकी छैन। सो घुमेर फेरि तपाईँको आरको फलो जे हुन्छ यसको फलो पनि त्यही नै हुन्छ। बुझ्नुभयो? ल आजको भिडियो चाहिँ यति नै गर। नेक्स्ट भिडियोमा तपाईँलाई अर्को इक्जाम्पलको रूपमा लिएर आउने नै छौँ। सो चाहिँ तपाईँलाई यो फलोको बारेमा अझै राम्रोसँग डिटेलमा बुझ्न सक्नुहुन्छ। सो नेक्स्ट भिडियोको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो सी यु इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।